tam je ge don da ge che den do sam je nam je sam ba da lo ye je da je da ba che jo tong mong de ba che gi ko lo ko do so ga da jo jo dong ge je den nan de je lo mong de wa ga su da den de te be che chal be je sem bro de ba da da de le je shi a a za am ri yo pu za a bi se ra me yo pu za ko ba ne ma ge zan ga di un ta ma lai a हुनु त अब हामी बुद्ध मार्की भन्छ नि बुद्धको धर्मको पछाडि लागेको अब बुद्धको शरणमा गएको मान्छेहरू चाहिँ अब हामी प्राय नेपालको अधिकांश हिमाली बेगदेखि लिएर मङ्गोल जातिहरू चाहिँ अब बुद्ध धर्म मान्ने भनेर भन्छन् होइन र हामी बुद्ध धर्म मानिसकेपछि हाम्रो एउटा के भन्छ दृष्टि हुन्छ कि हाम्रो एउटा दृष्टिकोण भन्छ नि हरेक धर्ममा आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि त होइन तर हाम्रो बुद्ध धर्मको दृष्टिकोण चाहिँ के हो भन्दाखेरि हामी सबै कर्म आफ्नो कर्मको फललाई विश्वास गर्ने मान्छेले बुद्ध स्वयंले नि भन्नुभएको छ नि त तपाईँ अहिले जस्तो जे जस्तो अवस्था छ त्यो तपाईँको पहिला जुनी कर्मको फल हो पहिला तपाईँको पहिलाको जुनीमा के गरेको थियो अहिलेको अवस्थालाई हेर्नु रे तपाईँको आर्थिक अवस्था कस्तो छ तपाईँको अब शारीरिक अवस्था कस्तो छ तपाईँको परिवारको अवस्था कस्तो छ होइन अब अर्को जुनी तपाईँ के हो नि तपाईँको कामलाई हेर्नु रे अहिले हामीले गरिरहेको कामलाई त्यही कारण हाम्रो बुद्ध दर्शनले चाहिँ के भन्छ भन्दाखेरि बुद्ध दर्शनले चाहिँ के भन्छ भन्दाखेरि कर्मको फललाई विश्वास गर्ने हामी आफ्नो कर्मलाई होइन अब के भगवान्लाई खुसी बनाइदियो भने चाहिँ हाम्रो जीवन सुख हुने होइन भगवान्लाई पूजा नगर्यो भने चाहिँ हाम्रो जीवनमा दुःख आउने त्यस्तो होइन कि हाम्रो हाम्रो बुद्धिज्ममा सृष्टिकर्ता भनेको छैन तपाईँको सृष्टिकर्ता तपाईँ आफै हो त्यस्तो मान्छ हामीले बुद्धले बुद्धले के भने चाहिँ मैले तिमीलाई मुक्तिको बाटो देखाउने हो त्यसमा जाने नजाने तिम्रो हातमा छ होइन मैले तिमीहरूलाई खुसी सुख आउने बाटो देखाउने हो त्यसमा जाने नजाने आफ्नो हातमा छ नि त बुद्धहरूले के गर्छ हामीले एउटा आशीर्वाद दिने एउटा मार्गदर्शन गराउने हो नि त तर त्यो आफ्नो जीवन कस्तो बनाउने त्यो आफ्नै हातमा हुन्छ कि बुद्धहरूले चाहिँ हामीले बाटो देखाउने हो मार्गदर्शक भन्छ नि होइन हो त्यही कारण बुद्ध धर्म मान्नेहरूले चाहिँ बढी कर्मलाई विश्वास गर्छ कर्म र प्लस बुद्धहरूको आशीर्वाद उहाँहरू चाहिँ बुद्ध भनेको चाहिँ के हो भन्दाखेरि के भन्छ संसारको दुःखलाई बुझेर त्यो दुःखको निवारण खोज्न जानुभएको नि त बुद्ध होइन सिद्धार्थ गौतम तपाईँलाई थाहा छन् सन्त एउटा राजाको छोराले दरबार त्याग्यो आफ्नो श्रीमती त्याग्यो आफ्नो बालबच्चा त्याग्यो एउटा राजगति एउटा शक्ति एउटा नाम जति पनि सम्पत्ति छ सबै त्यागेर जानुभयो नि किन भन्दाखेरि मानिसको दुःखहरू कहाँबाट आउँछ त्यसको निवारण खोज्न जानुभएको नि त मान्छेहरू किन जन्मिन्छ किन वृद्ध हुन्छ किन रोग लाग्छ किन मर्छ र त्योसँगै अन्य अन्य दुःखहरू किन छ आर्थिक कमजोर हुने दुःख होइन जीवनमा नचाहेको कुराहरू जीवनमा आउने चाहेको कुराहरू पुरा नहुने धेरै दुःखहरू छन् हाम्रो जीवनमा होइन त्यहीमाथि अब शारीरिक दुःख मानसिक तनाव अब कहाँबाट आउँछ भनेर उहाँले त्यसको खोजीमा जानुभयो नि त अन्तिम के पत्ता लगाउनु भयो त भन्दाखेरि त्यो सबै आफ्नै कर्मबाट आउँदो रहेछ भन्ने कुरा भन्नु त कर्म कर्म पनि तिन प्रकारको कर्महरू हुन्छ अरे शरीरले गर्ने कर्म मनले गर्ने कर्म र केले गर्ने हाम्रो वचन तिन प्रकारको कर्महरू गर्छ हामीले मनले सोचेर पनि कर्म गर्छ मुखले बोलेर कर्म गर्छ र शरीरले काम गरेर कर्म गर्छ अरे त्यसमा अब राम्रो पुण्यको कर्म गऱ्यो भने जीवनमा सुख आउने हो र पाप कर्म गऱ्यो भने चाहिँ जीवनमा दुःख आउने हो अब पाप कर्म भन्नाले अब शरीर वचन मनले कसैलाई हानि नोक्सान पुऱ्याउने काम गऱ्यो भने त्यो पाप हो नि त होइन शरीरले अरूले चोट पुऱ्याउनु वचनले अरूलाई नराम्रो शब्द बोल्नु त्यसै गरेर मनले अरूको बारेमा नराम्रो सोच्नु यो तिनटै पाप हो नि त्यसले चाहिँ हाम्रो जीवनमा दुःख ल्याउँछ र त्यसको मूल केन्द्र चाहिँ के हो त भने मन हाम्रो मन हो सबै ठुलो है अनि कसरी चाहिँ पाप हुँदो रहेछ भने मनमा नराम्रो सोच विचार आएर चाहिँ पाप हुन्छ कि रिस ईर्ष्या डाहा घमण्ड असक्त हुने पञ्च बिस भन्छ नि यसलाई यसलाई चाहिँ बिस भन्छ कि यो चाहिँ जति बढी हुँदै गयो त्यति नै तपाईँको परिवारमा पनि अशान्ति जीवनमा आफ्नो जीवनमा मनमा आफ्नो मनमा पनि अशान्ति शरीरमा अनेक रोगहरू सबै आफ्नो यो मनबाट हुँदो रहेछ कि अहिले यो साइन्सले पनि प्रुभ गरेछन् होइन मान्छे एकपटक रिसाउँदाखेरि चाहिँ हाम्रो यो रगतमा चाहिँ पुरा के भन्छ पोइजनहरू फैलिन्छ अरे कि यस्तो एकचोटि रिसाउँदाखेरि अँध्यारो हुन्छ नि हामी अँध्यारो हुन्छ नि त त्यो कस्तो भन्दाखेरि सफा गिलासको एक गिलासको सफा पानीमा चाहिँ एउटा
मस इङ्क इङ्क भन्छ नि इङ्क एक थोक पखाइदिएको जस्तो उसले हाम्रो शरीरको सेल्सहरू सबै नमिलो हुँदै जान्छ, फोहोर हुँदै जान्छ। अनि त्यसरी यो जीवनमा पनि मन अशान्ति रिसले गर्ने हो मेन, अनि ईर्ष्याले गर्ने हो, ढाले गर्ने हो, घमण्डले गर्ने हो, होइन। त्यसै गरेर असक्त भनेको चाहिँ एकदम हामी अट्याचमेन्ट बढी हुन्छ नि कुनै वस्तुप्रति, परिवारप्रति, कोही व्यक्तिहरूप्रति, केटाले केटी, केटीले केटा हुन्छ नि, अब अनेक प्रकारको चाहिँ अट्याचमेन्टहरू हुन्छ नि, त्यसले गर्दा नै हाम्रो जीवनमा दुःखहरू धेरै आउँछ। त्यही कारण अब यो त्यो पञ्चबिस भन्छ त्यसलाई, पञ्चबिस फाइभ इङ्ग्लिसबाट चाहिँ फाइभ पोइजन्स भन्दोरहेछ नि त्यसलाई, हो त्यसकै कारणले यो पञ्चबिसको कारणले चाहिँ अनि शरीर वजनको पाप कर्महरू सञ्चय हुन्छ अरे, हो त्यही कर्मले गर्दाखेरि अनि हामीले हाम्रो जीवनमा दुःख आउने, पहिला जुनीको त्यही कर्मले गर्दाखेरि यो जुनीमा दुःख, यो जुनीको त्यही कर्मले गर्दा पछि जुनी दुःख। मूल चाहिँ बुद्धको शिक्षा चाहिँ के हो भन्दाखेरि कुनै प्रकारको पाप कर्म नगर्नु, होइन, जति सक्दो शरीर वजन मनले पुण्य कमाउनु र यो मनलाई चाहिँ शुद्ध राख्नु सधैँ, त्यही नै बुद्धको धर्म हो भनेछ नि त। बुद्धको धर्म भनेको त्यो, हामीले बुद्ध धर्मको साधना गर्ने मान्छेहरू चाहिँ सबभन्दा ठुलो चाहिँ भित्र चाहिँ शुद्ध राख्नुपर्छ अरे, मन चाहिँ शुद्ध। मन शुद्ध भयो भने तपाईँको सबै कुरा शुद्ध राम्रो हुन्छ अरे, सफल हुन्छ अरे। मन अशुद्ध भयो भने चाहिँ अनि घर परिवारमा अशान्ति, होइन, सानोसँग कुरामा रिसाउने, हुन त अब त्यो कुराहरू झट्टै त्याग्न सक्ने कुरा त होइन, किन भन्दाखेरि अब यो जुनीमा हामीले एक महिना चुरोट खाएको मान्छे एक महिना मात्रै भानी बसेको कुरा त त्याग्न गाह्रो हुन्छ। यो रिस राग ईर्ष्या राग गमन भनेको त हामीले कैयौँ जुनी हामीले चाहिँ भानी बसाइसक्यो कि, यो मनमा चाहिँ एकदम नराम्रो भानी राखेको छ, त्यही कारण त्यो त्याग्न चाहिँ गाह्रो हुन्छ। तर हामीले त्यो असम्भव भन्ने कुरा होइन कि, हामी कोसिस नै गर्दैन नि त, कोसिस नै गर्दैन, होइन, आफ्नो मनलाई आफूले परिश्रम गर्ने, मन शुद्ध राख्यो भने यो जुनीमा पनि हामी निरोगी हुन्छ अरे कि। मन शुद्ध राख्ने, मनमा चाहिँ मायाको करुणाको विकास गर्ने, त्यो गर्यो भने चाहिँ अनि मन शुद्ध भयो भने चाहिँ शरीरको सबै सेल्सहरू हाम्रो शुद्ध हुन्छ अरे कि, सफा हुन्छ अरे। अनि शरीरको सेल्सहरू शुद्ध भयो भने रोग नलाग्ने, आफ्नो घर परिवारमा पनि सुख शान्ति, आफू पनि सुख शान्ति, होइन। एक दुई जट रिसायो भने रिस उठिराख्ने मान्छे त कहिले पनि त्यो आसान सुख हुँदैन नि त, शुद्धखेरि पनि निन्द नलाग्ने हुन्छ नि। जस्तै अब मनमा रिस राख्नु भनेको चाहिँ एउटा तातो कोइला हातमा समाउनु जस्तो भनेछ नि त, उताको मान्छेलाई त केही हुँदैन, तर आफैलाई घाटा हुन्छ अरे, आफैलाई पोल्छ अरे। त्यही कारण अब अट्याचमेन्ट पनि त्यो, ईर्ष्या पनि त्यो, ढा पनि त्यो, गमन पनि त्यो। त्यसरी नै हामी चाहिँ कर्मलाई विश्वास गर्नुपर्छ है, किन हामीले जे गर्यो त्यो कर्मको फल हामीले भोग्नुपर्छ। अब खोर्सानी रोपेर कागतीको आश गरेर भएन नि त, जे रोप्यो त्यही फल्छ नि त, होइन। अब पहिला जुनीमा हामीले दान गरेको थिएन होला, यो जुनीमा हामीले दान गरेको थिएन होला, त्यही कारण हामीलाई धन आउँदैन। अनि यो पूजाहरू भनेको भगवान्लाई पूजा गर्ने, यो के भन्छ बत्ती बाल्ने, अब घरमा भयो भने एउटा पानी चढाउने, फलफुल चढाउने भनेको चाहिँ एउटा पुण्य कमाउने माध्यम हो। पुण्य भनेपछि कि हाम्रो जीवनमा चाहिँ पुण्य चाहिन्छ अरे कि। तपाईँले पुण्य जति कमाउँदै गयो त्यो पुण्य चाहिँ कलेक्ट हुन्छ कि। अब हामीले पैसा कमाउँदा त पैसा त आँखाले देख्छ, तर पुण्य चाहिँ आँखाले देख्दैन, त्यो मनले विश्वास गर्ने कुरा हो नि त। त्यो पुण्य चाहिँ कलेक्सन हुँदै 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 गएपछि त्यही पुण्यको फलले चाहिँ तपाईँको जीवनमा सबै राम्रो हुँदै जान्छ अरे। मनको इच्छाहरू चाहेको सबै पुरा हुने, होइन, अब हुन्छ नि कुनै कुराहरू, अब हामीले कुनै कामहरू हुन्छ नि हामीले दुःख नगरे आफै पुरा भएर आउँछ, त्यस्तो हुन्छ कि पुण्य धेरै भयो भने। अनि स्वास्थ्य पनि राम्रो, धेरै रोग बिमार नलाउने, होइन, अनि हाम्रो आयु पनि लामो हुने, त्यसै गरेर अब आर्थिक पनि वृद्धि हुने, जो सबै कर्ममा निर्भर हुन्छ, कर्ममध्ये पुण्य कर्म के भन्छ हाम्रो बुद्धले पनि भन्नुभएको छ नि त, सोनम देन्दुस के भन्छ मि सम्झेन डुप भनेको छ, पुण्य भयो भने आफ्नो मनको इच्छाहरू सबै आफै पुरा हुँदै आउँछ अरे। अनि त्यही कारण हामीले अब जीवनमा जे जस्तो भयो भने कर्मलाई चाहिँ विश्वास गर्नुपर्छ। दुःख आयो भने ओहो यो सायद मेरै कर्मको फल होला, पहिला जुनीमा मैले कर्म गरेको थियो होला, अनि कसैले दुःख दिए पनि यो पक्कै पनि मेरो अब पहिला जुनीको ऋण, कर्मको ऋण भन्छ नि, हरेक ऋण हुन्छ कि, हुन्छ नि। कोही अब आफ्नै परिवारमा जन्मेर दुःख दिएर जिन्दगीभरि हुन्छ, कोही चाहिँ अब कहाँ कहाँबाट मान्छे नचिनेको मान्छे आएर सङ्गत गरेर हाम्रो अब भएको नभएको सबै लुटेर भाग्ने, होइन, जति कोसिस गर्दा पनि त्यो आर्थिकहरू नफर्किने, कसैले चाहिँ त्यत्तिकै हामीलाई चाहिँ अब चोट दिने, त्यस्तो हुन्छ नि अनेक, त्यो सबै ऋणहरू के ऋण त्यो फर्केर आउँछ भन्छ नि हामीले पहिला गरेको कर्मको फलहरू। अनि त्यो ऋणहरू काटाउनुको लागि पनि हाम्रो यो पूजाहरू यो माध्यमबाट चाहिँ ऋणहरू काट्न सकिन्छ अरे क्या। यो पूजाको माध्यमबाट चाहिँ एक जुनीको ऋण मात्रै होइन, हजारौँ जुनीको ऋण पनि काट्न सकिन्छ। तपाईँ लागि यो भने नि हातले, त्यो चाहिँ ऋण काट्नको लागि चाहिँ मारले दान गरेको,
अब आजको यो पूजाको बारेमा कुरा गर्दाखेरि यो चाहिँ झ्याप्सी पूजा भन्छ है, सबभन्दा ठुलो पूजा हो यो, एकदम ठुलो पूजा। यो पूजाको सुरुवात चाहिँ बुद्धले गरेको, हाम्रो गौतम बुद्ध थाहा छ नि होइन, गौतम बुद्ध भन्नुभयो त अब देवको पनि देव भन्छ नि त, देवताहरूको राजाहरूले पनि दुःखको बेलामा बुद्धको शरणमा जान्छन् नि, त्यस्तो हो नि त बुद्ध भने। अब अहिले बुद्धको शास्त्र इतिहासमा हेऱ्यो भने देवताको राजा इन्द्र विष्णुहरू सबै बुद्धको शरणमा जान्छ, त्यस्तो। अनि अब यो पूजाको कुरा गर्दाखेरि चाहिँ अब देवता र असुरहरू चाहिँ धेरै युद्ध हुन्छ अरे, वर्षको दुईचोटि ठुलो ठुलो युद्ध हुँदो रहेछ। अनि युद्ध हुने बेलामा चाहिँ अनि देवताको राजा हामीले अब इन्द्र भन्छन् होइन, इन्द्रलाई चाहिँ अब युद्ध गरेर ठुलो चोट लाग्यो, इन्द्र चाहिँ हारेछ नि त, असुर जित्यो देवताहरू हार्यो, अनि हारेपछि देवताको राजा इन्द्रलाई चाहिँ ठुलो चोट लाग्यो कि। अनि ठुलो चोट लागेपछि के भयो भन्दाखेरि अब हामीले चारवटा मारको कुरा गर्छ, तपाईँलाई थाहा होला नि चारवटा मार भन्छ नि त, स्कन्द मार, देवपुत्र मार होइन, स्कन्द मार, देवपुत्र मार, क्लेश मार, मृत्यु मार, तपाईँको जीवनमा जे जस्तो सङ्कट आउँछ नि त्यो चारवटा मारको कारण आउँछ अरे कि। अब देवपुत्र मार भनेको अत्याधिक घमण्ड आउनु मनमा, लडे झगडे झगडा मात्रै गर्न मन लाग्छ नि, कोही मान्छे हुन्छ नि मै हुँ भन्ने खालको अहम्ता हुन्छ नि, मभन्दा ठुलो कोही पनि छैन, म कसैले पनि मुनि राख्दिनँ भन्ने खालको घमन हुन्छ नि, त्यो घमनले गर्दाखेरि चाहिँ धेरै झगडा हुन्छ अरे कि। हो त्यसरी देवताको राजा इन्द्र पनि धेरै घमन गरेर त्यसरी झगडा भयो नि त, त्यो के हो देवपुत्र मार हो नि, त्यो एक प्रकारको मार भनेको चाहिँ हामीलाई हानि नोक्सान पुऱ्याउने सोच हो नि त्यो त, त्यो देवपुत्र मार। अब क्लेश मार, अब स्कन्द मार भनेको यो शरीर, यो शरीर भएकै कारणले हामी दुःख छ नि त होइन, यो शरीर भनेको त हामीलाई एउटा भारी हो नि त, एउटा मनलाई चाहिँ एउटा भारी बोकाएको जस्तो हो कि, मन भनेको चाहिँ यो शरीर भनेको चाहिँ एउटा गढ जस्तो हो, मन भनेको एउटा पाहुना हो नि त, कुन दिन यो मनले यो शरीर छोडेर जान्छ थाहा छैन, पाहुना आएको हो नि त यो शरीर, आफ्नो कर्म अनुसार कति बाँच्ने त्यो अनुसार यो मन चाहिँ यो शरीरमा बस्छ, र एक दिन यो शरीर, यो मनले यो शरीर छोडेर गरेको गएपछि यो शरीर त के हो, एउटा निर्जीव वस्तु जस्तै त हो नि, जबसम्म मन र हाम्रो यो शरीरको सम्बन्ध रहन्छ तबसम्म हामी मानिस भन्छ, चल्छ, अनेक कुरा गर्छ नि त, हो त्यस्तो। अब स्कन्द मार भनेको यो शरीर नै हो, यो शरीर भएको कारणले हाम्रो जीवनमा दुःख छ, जन्मिनुपर्ने होइन, त्यसमाथि रोग लाग्नुपर्ने, अब यो अब बुढो हुनुपर्ने, वृद्ध हुनुपर्ने, अब वृद्धको दुःखहरू छ नि त, हामी देख्छौँ जन्मको दुःख होइन, रोग लाग्नेको दुःख, मरणको दुःख, वृद्ध हुनेको दुःख, बुढेसकालमा अब छोराछोरी बालबच्चालाई नहेर्ने, आफै पनि आफ्नो शरीर पनि आफैले धान्न नसक्ने होइन, त्यस्तो अवस्थाहरू आउँछ नि त, हिँड्न पनि नसक्ने, उपचार गर्न नसक्ने, हस्पिटल लाने मान्छे नपाउने, दिसा पिसाब ओछ्याउने, यस्तो अनेक दुःखहरू छन् यो शरीरलाई हुने हो नि, त्यो त्यस्तो सबै दुःखहरू के यो अब। अनि क्लेश मार, क्लेश मार चाहिँ मनमा भएको, अघि मैले भने नि फाइभ पोइजन, रिस, राग, ईर्ष्या, डाह, गमन, खास बुद्ध धर्म मान्नेहरू चाहिँ यो पाँचवटा विषयलाई चाहिँ कम गर्दै लाने हो कि, त्यो जति कम गर्दै गयो त्यति नै तपाईँको पुण्यको काम राम्रो हुँदै जान्छ र तपाईँको स्वास्थ्य पनि राम्रो, मन पनि शान्ति हुँदै जान्छ कि। जबसम्म तपाईँले यो मन भएको पाँचवटा विष चाहिँ कम गर्न सकेन भने, त्यसलाई हटाउन सकेन भने, तपाईँ जहाँ गएर बसे पनि त्यही हो, हिमाल पहाड शान्त ठाउँमा जान्छ भने हामी शान्ति खोज्न जान्छ नि त, खास शान्ति भनेको बाहिर छैन नि त, आफ्नो भित्र छ नि त, यो मनमा भएको यो पञ्च विषलाई कम गर्दै लान सकेन, त्यही हो नि शान्ति, त्यहीँ छ नि त शान्ति, तर त्यो बुझ्दैन हामीले, हामीले शान्ति भनेको चाहिँ कोही नभएको ठाउँमा जङ्गलमा हुन्छ होला भनेर जङ्गलमा जान्छ, त्यहाँ बस्नुजेल ठिक छ, त्यो विषयहरू केही पनि नदेखेपछि अलिकति शान्ति हुन्छ, तर फेरि सहरमा बस्ने बित्तिकै फेरि त्यही कुराहरू फर्केर आउँछ। त्यही कारण यो मनलाई चाहिँ ट्रेनिङ गर्नुपर्छ कि, कसरी हुन्छ रिस उठेको बेलामा माया गराउनुको भावना गर्ने, कसैले तपाईँलाई रिस उठायो भने हो आखिर ऊ पनि त मानिस हो, गल्ती हुन्छ, के गर्नु त अब मैले माफ दिनु नै राम्रो हो भनेछ नि, त्यही कारण बुद्धले भनेछ नि के अरे, रिस जतिको ठुलो केही पनि पाप छैन अरे, सबभन्दा ठुलो पाप रिसमा छ अरे, र सहनु जतिको ठुलो धर्म केही पनि छैन अरे कि। त्यही कारण यो दुइटा कुरालाई मनमा राखेर अब जति छ दैनिक जीवनमा कर्मलाई राम्रो कर्म सुधार्दै लाने, नराम्रो कर्म त्याग्दै जाने होइन, प्राणी हिंसा भन्ने कुराहरू अब हुन्छ नि, अनेक कर्म छन् शरीरले गर्ने कर्म, अब अरूको प्राण लिने, अरूको प्राण भन्दैमा अब यो मान्छे मात्रै होइन अनेक प्राणी जुन भए पनि हुन्छ, किरा, फ्याङ्ग्रा, चरा, मुसा होइन, कक्रोचदेखि लिएर जुम्रा, अब अहिले त जुम्रा छैन, जो सबै जुन प्राणीको प्राण मारे पनि प्राणै हो, त्यो सबभन्दा प्यारो चाहिँ प्राण हो नि प्राणीहरूलाई, हामीलाई पनि सबभन्दा प्यारो त प्राण हो नि त, हामीलाई मान्छेहरूले अट्याक गर्न आयो भने बरु मेरो सम्पत्ति सबै लिएर मलाई नमार भन्छ, किन प्राणको डर लागेर भनेको नि त, प्राण नलिने, त्यसै गरेर चोरी नगर्ने होइन, त्यसै गरेर चाहिँ अब व्यभिचार भन्छ शरीरले गर्ने पापहरू भयो, अब मनले गर्ने पाप भनेको अब अरूको बारेमा नराम्रो सोच्ने, अरूको सम्पन्नमा ईर्ष्या डाहा गर्ने
होइन अरूले हामी नोक्सान पुऱ्याउने सोच, अनि मिथ्या दृष्टि भन्छ नि, आँखाले नदेखेको विश्वास नगर्ने कि कोही मान्छेहरू त्यस्तो हुँदो रहेछ नि आजकलको युवाहरू, धर्म कर्म भनेको कहाँ छ र कसले देखेको छ र भन्ने खालको हुन्छ नि, मरेपछि कहाँ पुग्यो पुग्यो भन्ने कुराहरू त्यस्तो कुरा गर्नेहरू हुन्छ नि त, त्यो पनि ठुलो पाप हो क्या। त्यो जतिको ठुलो पाप केही पनि छैन अरे, त्यो त के भन्छ पुण्यको जग नै हुँदैन त्यसको मनमा, सबै के भन्छ जराइबाट चाहिँ नष्ट भएर जान्छ कि, त्यस्तो मिथ्या दृष्टि भन्छ नि त्यस्तोहरू भयो। अब जस्तै वचनले गर्ने के हो झुट बोल्ने, अनि चुप्ली गर्ने हुन्छ नि मान्छे मान्छे, अब ईर्ष्या राखा गरेर मान्छे मान्छे मिलेको मान्छे फुटाइदिने, अनि नराम्रो शब्द बोल्ने, अनि त्यो नचाहिँदो कुरा बोलेर समय बर्बाद गर्छ नि, त्यो पनि पाप हो कि। त्यो कामै नभएको कुरा गरेर दिनपट्टि समय बर्बाद गरेर बस्छ नि, चिया गफ भन्छ नि, त्यस्तो पनि राम्रो होइन अरे, त्यो चाहिँ आफ्नो समयले बर्बाद गर्दैछ। हाम्रो जीवन भनेको त एकदम अनित्य छ नि त, आज छ भोलि छैन। अब हामी तपाईँहरूले देख्यो होला, अब हेर्दा हेर्दै कति मान्छेहरू मरेर गयो होइन, अब हामी त फेरि मरेपछि त त्यो बतिनिबीको हराएर जाने होइन, फेरि मर्नु भनेको चाहिँ यो शरीर, यो मनले चाहिँ अर्को शरीर लिएर आउने हो आफ्नो कर्मअनुसार। अब यो शरीर त्यागेपछि अर्को जुन केमा आउने निश्चित छैन, कुकुरमा जन्मिनु भयो कि आज यस्तो राम्रो रूप भएको भोलि त्यो कुकुर पो भएर जन्मिने हो कि, के थाहा छैन, बिरालो भएर जन्मिने हो कि, पशु भएर जन्मिने हो कि, त्यो तपाईँको कर्ममा भर पर्छ। त्यही कारण अलिकति राम्रो कर्म चाहिँ गरिराख्नुपर्छ क्या। अब यो यो अब अर्को जुनीको कुरा भयो, यो आँखाले नदिने कुरा हो, यो विश्वासले जाने कुरा। अब अर्को कुरा चाहिँ के भन्दा सन्तुष्टिको कुरा पनि आउँछ, तपाईँले भाँचुन राम्रो कर्म गरेको छ भने मर्दाखेरि पनि आनन्द गरेर मर्न सक्छ अरे, कमसेकम मैले त यति राम्रो काम त गरेको छु होइन, राम्रो कर्म गरेँ भने हुन्छ नि एउटा सन्तुष्टि, मनमा खुसी हुन्छ नि त। हो त्यस्तो अब धेरै नचाहिँदो काम मात्रै गऱ्यो भने मर्दाखेरि पनि धेरै छटपटेर पछुतो भएर मर्दो रहेछ कि, हो त्यस्तो। त्यही कारण अब आज यो पूजाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ, अनि अघि मैले चारवटा मारको कुरा गरेँ नि त, देवपुत्र मार, स्कन्द मार, क्लेश मार, अनि मृत्यु मार। मृत्यु मारले चाहिँ हामीलाई मृत्यु गराउँछ कि, हाम्रो प्राण लिन्छ। अब यो चारवटा मार भन्ने, यो चारवटा मार चाहिँ हाम्रो शरीरमा पनि सम्बन्ध हुन्छ र बाहिरी रूपमा पनि प्रेतको रूपमा हुन्छ अरे कि। त्यो चाहिँ के हो, हाम्रै कर्मबाट चाहिँ उत्पन्न भएको अरे, हाम्रै कर्मबाट बाहिरी रूपमा प्रेतको रूपमा उत्पन्न भएको। जस्तै अब नर्गहरू कसरी कसले बनायो भन्दाखेरि, प्राणीहरूले पाप गर्दै गयो, नर्ग आफै बन्यो, त्यस्तो हो नि त। नर्ग भने कसैले बनाएको होइन, आफ्नै कर्मले बनाएको हो नि त। त्यस्तै जस्तै बाहिरको पनि हामीले अब के भन्छ फाइभ एलिमिनेन्ट्स भन्छ नि, पञ्चमहाभूत छ, हाम्रो शरीरमा पनि पञ्चमहाभूत छ। त्यो बाहिरको पञ्चमहाभूत र हाम्रो शरीरको पञ्चमहाभूत चाहिँ सम्बन्ध छ नि त होइन। बाहिरको अत्याधिक चिसो बढ्यो भने के हुन्छ, हाम्रो शरीरमा पनि चिसो लाग्छ। बाहिरको तातो बढ्यो भने हामीलाई पनि त्यस्तै त्यस्तै, यो चारवटा मार पनि त्यस्तो हो क्या। त्यही कारण अब मेन तपाईँको जीवनमा जति पनि सङ्कट आउँछ नि, मनमा अशान्ति, शरीरमा रोग होइन, शरीरमा दुःख, मनमा दुःख, अनि अनेक अब कहिलेकाहीँ हाम्रो फेरि दशाग्रहको कुराहरू पनि आउँछ है। दशाग्रह लागेको छ भने फेरि त्यसले पनि धेरै गाह्रो बनाउँछ जीवनमा, जे गरे पनि सफल नहुने होइन, राम्रो काम गर्दा उल्टा उल्टा भएर जाने, अनि अनेक हुन्छ नि जति दुःख गरे पनि केही नहुने, त्यस्तो पनि हुन्छ कि। अहिले दशाग्रहले पनि त्यसरी हाम्रो कामहरू बन्न नदिने, छेक्ने, त्यस्तो हुन्छ। अब दशाग्रह भने अनेक हुन्छ, अब हाम्रो अब ज्योतिष शास्त्र अनुसार वर्ष दिनमा लाग्ने दशाग्रह होइन, महिना दिनमा लाग्ने दशाग्रह, धेरै प्रकारको दशाग्रह हुन्छ। अब तिन अनुकूल दशाग्रह, चतुर्गादी ग्रह भन्नेहरू, सप्तकोणी ग्रह भन्नेहरू होइन, त्यसै गरेर अब आफ्नो आफ्नो उमेर, जस्तै तपाईँ बाघ वर्ष हो भने अब बाघ वर्ष लागेको बेलामा फेरि ठुलो ग्रह हुँदो रहेछ। अनि कहिले कहिले आफ्नो घरको परिवारहरू मरेर जाने बेलामा नराम्रो नक्षत्र परेको दिनमा मऱ्यो भने चाहिँ फेरि त्यो दशाहरू फर्केर आउने रहेछ, त्यस्तो पनि हुन्छ। अनि त्यो बेलामा राम्रो विचार पुऱ्याएर पूजाहरू गरेन भने चाहिँ, त्यो दशाहरू काटेन भने त्यसले पनि हामीलाई चाहिँ एकदम बाधा आइरहने, त्यस्तो पनि हुन्छ। त्यही कारण अब आज यो पूजाले चाहिँ, अब अघि मैले चारवटा मारेँ भने नि, अब जति पनि बाहिरको प्रेतको रूपमा रहेको हामीलाई बाधा पुऱ्याउनेहरू हुन्छ, त्यो सबै चारवटा मारभित्र समावेश हुन्छ अरे क्या। त्यही कारण अब देवदेव राजा इन्द्र पनि लडाइँ झगडा गरेर चाहिँ ठुलो चोट लागेपछि मृत्यु निश्चित भयो। मृत्यु निश्चित भएपछि उहाँ बुद्धको शरणमा गएर कि, सुरुमा उहाँले के उहाँसँग त ज्ञान रहेछ नि त, अब म मरेपछि कहाँ जम्म लिन्छु होला भनेर हेर्दाखेरि चाहिँ नर्कमा पतन भएको चाहिँ देख्नुभयो अरे कि उहाँले। त्यहाँदेखि एकदम डर लागेर अब के गर्ने, यसको उपाय के होला भन्दाखेरि, अनि बुद्धको शरणमा गएपछि, अनि बुद्धले चाहिँ ल, बुद्ध भनेको चाहिँ अब ज्ञानले परिपक्व भएको नि त, अब मन सबै त्यो मन शुद्ध भएपछि, जस्तै सिसा पनि सफा भएपछि बाहिरी कुरा सबै देख्छ नि त, त्यस्तै बुद्धको मन पनि पूर्ण रूपले बुद्धले शुद्ध गरिसके कि।
मन पूर्ण रूपले शुद्ध गरिसकेपछि मनमा मैलो नभएपछि भविष्य सबै देख्न सक्ने हो नि त. मन भनेको एउटा सिसा जस्तो ऐना जस्तो हो नि त. हो त्यही कारण बुद्ध चाहिँ सर्वज्ञानी. बुद्धको ज्ञानको त अब हामीले वर्णन गरेर गर्नै सकिँदैन है. बुद्धले चाहिँ तपाईँको जुनी आजभन्दा हजार वर्ष हजार जुनी अगाडि चाहिँ तपाईँ कुन कुलमा जन्म लियो, कति उमेर बाँच्यो, तपाईँको नाम के थियो, एउटा एउटा गरेर थाहा पाउँछ अरे बुद्ध. अब आज दिन सय हजार वर्ष पछाडि के हुन्छ सबै थाहा पाउन सक्ने त्यस्तो ज्ञान भएको बुद्धले चाहिँ अब यसको तथ्य मलाई थाहा छ, यसको निवारण मलाई थाहा छ भनेर अनि आफ्नो दायाँ हातलाई चाहिँ यसरी राखेर अनि चारवटा औँला हुन्छ नि त त्यहाँ अहिले चामलको बनाएको चाहिँ तपाईँले देख्न सकिन्छ. अनि चारवटा औँलामा चाहिँ अनि चारवटा मारलाई बोलाएर त्यो रातो सेतो कालो पहेँलो भन्यो भने त्यो चाहिँ माराहरूको प्रतिनिधि गर्छ कि. अनि आज यो पूजामा पनि हामीले पनि यो बुद्धको वचनको शक्तिद्वारा चाहिँ अनि चारवटा माडलाई बोलाएर त्यहाँ राखेको छ. अनि त्यसरी अनि त्यहाँबाट चाहिँ अनि जजमानको त्यो मेन एउटा मूर्ति जस्तो बनाएको छ पिठोको, हो त्यो चाहिँ दान गरेको. त्यो चाहिँ आजको अब पूजाको मेन आयोजक के भन्छ जजमान. ल अब चारवटा मारको कारण चाहिँ हाम्रो जीवनमा दुःख सङ्कट आइरहेको छ अनि चारवटा मारलाई चाहिँ हामीले दान गरेको कि त्यो. जस्तै कुनै मान्छे तपाईँले चाहिँ केही कुरा आश गरेर दुःख दिइरहेन, हामीले केही कुरा दिएर उसलाई चाहिँ तृप्त बनाएर उसलाई सन्तुष्टि बनाएर बाटो लगाउँछ नि, हो त्यस्तै हो कि. चारवटा मारलाई चाहिँ अब आज जे जे चाहिएको छ सबै दान गरेको छ अरे, घर गहनादेखि लिएर. हुन त अब अहिले त नकली हो त्यो, तर पनि यो पूजाको विधि यो मन्त्रको शक्तिद्वारा चाहिँ सबै सकलीमा परिणत हुन्छ. उनीहरूले चाहिँ त्यस्तो देख्ने हुन्छ कि बुद्धको वचनको शक्ति मन्त्रको शक्ति भनेपछि तिनवटा कुरा चाहिँ अचिन्त्य हुन्छ अरे कि. एउटा के हो बुद्धको ज्ञान, बुद्धको ज्ञान यस्तो भनेर हामीले वर्णन गरेर गर्न सकिँदैन अरे. एउटा वस्तुको के भन्छ ऊर्जा, यो वस्तु यो वस्तुको शक्ति चाहिँ यस्तो छ भने हामीले वर्णन गरेर गर्न सक्दैन नि त. अब के वस्तुहरू जोडेर साइन्टिस्टहरूले के बनाउँछ नि त, रेडियोहरू भयो, अब फोनहरू भयो, कसरी बनिन्छ त्यो वस्तु जोडेर बनाएको हो नि त. त्यसको शक्ति ऊर्जाले चाहिँ मिक्स गरेर बनाएको हो नि त. प्लेनहरू आकाशमा उड्नेहरू भयो, त्यही कारण वस्तुको ऊर्जाले पनि हामीले वर्णन गरेर गर्न सकिँदैन अरे होइन. अनि के हो उहाँ के निवासन के मिक्या मन्त्रको शक्तिलाई पनि हामीले वर्णन गरेर गर्न सकिँदैन अरे. त्यही कारण आज यो मन्त्रको शक्तिले चाहिँ अनि यो तपाईँले चार प्रकारको कुराहरू दान गरेको छ त्यहाँ. सबभन्दा भित्र चाहिँ छाछा भन्छ, सानो सानो सेतो देखेन नि तपाईँले, त्यो चाहिँ हामीले यस्तो चैत्य जनाउँछ. आज तपाईँले त्यो किन्नुभयो, त्यो किनेर चलाउनु भयो, तपाईँले चाहिँ आज 800 चाहिँ चैत्य बनाएको पुण्य पायो कि. चैत्य बनाउनु भनेको अब बुद्धको चैत्य बनाउनु भन्दा एकदम अचिन्त्य पुण्य हो नि त. जस्तै इतिहासमा हेऱ्यो भने त्यो छाछा भन्छ, तपाईँले देख्नुभयो होला एउटा माटोको यस्तो चैत्य बनाएर राख्छ नि त. त्यो चैत्य बनाएर त्यो चैत्य एउटा बना एउटाले 3 मान्छेले चाहिँ बुद्धत्व प्राप्ति गरेको इतिहास छ. त्यो एउटा चैत्यले चाहिँ त्यो माटोको बनाउँछ नि चैत्य, सानो चैत्य तपाईँले देख्नु त्योभित्र हो. त्यो चाहिँ अब आर्थिक पनि कम लाग्ने, मेहनत पनि कम लाग्ने, तर चैत्य जनाउँछ कि त्यसले. मरेको मान्छेको नाममा बनाउँदाखेरि पनि त्यो मरेको मान्छेले चाहिँ राम्रो जुनी पाउने, पाप काटेर पुण्य धेरै सञ्चय भएर जीवित मान्छेको लागि पनि बाधा निवारण गर्ने, हाम्रो दशा ग्रहहरू काट्ने होइन, त्यो सबै सबभन्दा ठुलो उपाय हो कि त्यो. अनि त्यो अब इतिहासमा अब साँच्चैको घटना आयो, एउटा मान्छेले चाहिँ त्यो एउटा बनाएर राखेछ अरे. अनि राखेपछि अनि अब कहिले बाहिर राख्छ नि त अब मान्छेहरू घुम्ने ठाउँ, कहिले पानी पर्छ, कहिले घाम लाग्छ, निश्चित हुँदैन नि. अनि एक दिन चाहिँ एकदम ठुलो पानी परिरहेको थियो अरे. अनि एउटा मान्छे चाहिँ आउँदै गर्दाखेरि त्यो चैत्य त माटोले बनाएको हो, अब पानी अत्याधिक पऱ्यो भने त्यो त अब फुटेर सबै नष्ट भएर जान्छ नि त. ओहो अब यसलाई त बचाउनु पऱ्यो, यो त एउटा चैत्य हो भनेर चाहिँ अब के गर्नु पर्ला भन्दाखेरि चाहिँ उसँग चाहिँ छोप्नको लागि केही पनि छैन अरे, न टोपी छ न केही छ. अब के गर्ने त भने उसले चाहिँ त्यो बचाउनको लागि उसको गनाउने जुत्ता चाहिँ खोलेर छोपिदिन्छ अरे कि त्यो चैत्यले. अनि अर्को दिन घाम लाग्यो, अनि घाम लागेपछि त अब मान्छे घुमिरहने मान्छेहरू थाहा हुन्छ नि, हिजो त एउटा चैत्य थियो आज त छैन के रहेछ भनेर हेर्दाखेरि जुत्ता छोपेर रहेछ. कस्तो पापी मान्छे, चैत्यलाई पनि गनाउने जुत्ता छोप्ने रहेछ भनेर चाहिँ त्यो टिपेर फालेछ अरे कि चाहिँ जुत्तालाई. त्यो चैत्यले बचाएको तिनटै मान्छे चाहिँ बुद्धत्व प्राप्ति गरेर कि त्यो पुण्यले. अब हाम्रो धर्ममा चाहिँ के भन्छ, सबभन्दा ठुलो चाहिँ मन हुन्छ कि, शुद्ध मन चाहिन्छ भन्छ कि. तपाईँले अशुद्ध मनले पुण्यको काम गर्नु र शुद्ध मनले गीत गाउनुमा गीत गाउनु राम्रो रहे कि. अशुद्ध मनले मन्त्र जप्नु र शुद्ध मनले गीत गाउनुमा गीत गाउनु राम्रो भन्छ नि. त्यही कारण मन चाहिँ शुद्ध चाहिन्छ भन्छ. त्यही कारण अनि त्यो चैत्य अब हाम्रो ठुलो सर्वश्रेष्ठ गुरु जो जे पादेन आदिश्य भन्ने गुरुले चाहिँ जिन्दगीभरि दिनको एउटा एउटा यस्तो बनाउनु भयो कि चैत्य. त्यसलाई चाहिँ छाप हान्न पाउँछ, छाप हान्ने एउटा हुन्छ, अनि त्यो बनाएर चाहिँ पुण्य कमाउनु भयो. अनि चेलाहरू अब उहाँ त ठुलो महान गुरु हो नि त,
अनि चेलाहरूले ओहो गुरु तपाईँ यस्तो महान गुरु, तपाईँ ठुलो गुरु, अब तपाईँलाई त यस्तो काम गर्नु गाह्रो हुन्छ होला, हामी गरिदिन्छौँ भन्दाखेरि चेलाहरूले चाहिँ अब गुरुले दुःख गरेको देखेपछि माया लाग्छ नि त आफ्नो गुरु हो, अब उमेर पनि अलिकति माथि भएको गुरु, तपाईँ नगर्नु बुढा हामीले तपाईँको काम चाहिँ गरिदिन्छु भन्दाखेरि के मेरो खानेकुरा नि तिमीहरू खाने हो भनेर भन्नुभयो कि गुरुले, हो त्यस्तो हो। त्यही कारण आज 100 त्यहाँ हुन त 100 चाहिँ छ त, एउटामा चाहिँ 4-4 गर्दाखेरि 400 अथवा 800 चाहिँ बनाएको पुण्य पायो त्यति। अब तपाईँले त्यति चाहिँ यो त एउटा यो झ्याप्सी पूजा हुनु चाहिँ महादान भन्छ कि हामीले, छिम्पा छिम्पो भन्छ, एकदम महादान। आज यो तपाईँको दशा ग्रह कटाउने पूजा मात्रै नभइकन योबाट अचिन्त्य एकदम असङ्ख्य पुण्य कमाउने एउटा अवसर पनि पाएको छ कि तपाईँलाई है। अनि त्यसको बाहिर चाहिँ के छ, तोर्माहरू छ नि त सानसानो। तोर्मा भनेको खास खानेकुरा हो, हामीले बुद्धहरूले पनि चढाउँछ नि, पिण्ड भन्छ नि तपाईँलाई होइन, बुद्धहरूलाई पनि अब हामीले फलफुल चढाउँछ, तोर्मा हो त खास। माथिको त्यो अर्गम पाद्यम पुष्प दुबे राखेको छ नि माथि, अगाडिको दुइटा पानी, त्यसपछि फुल, त्यसपछि धुप होइन, बत्ती अनि पानी, अनि लास्टमा तोर्मा भनेर राखेछ नि त। यो चाहिँ अब हामीले बुद्धको बुद्धले गरेको पूजा पूजा अर्पण भन्छ त्यो होइन, त्यो चाहिँ पाहुनाले सत्कार गरेको जस्तो। पहिला भारतमा चाहिँ अब ठुल्ठुलो बडा राजाहरू अब एक समयमा बुद्धको एकदमै भव्य प्रचार भएको थियो होइन, अब मगध राज्यमा इन्डियामा चाहिँ ठुलो ठुलो राजा बिम्बिसार अजात शत्रुदेखि लिएर जति पनि सर्वश्रेष्ठ राजाहरू सबैले बुद्धको शरणमा गएर बुद्धलाई चाहिँ धर्मबाट निमन्त्रण गरेर बुद्धबाट शिक्षा दिशा लिने चलन थियो त्यो बेलामा चाहिँ। अनि बुद्ध त त्यो बेलामा त अब भिक्षा लिएर टाढाबाट हिँड्दै जा पाल्नुहुने हो नि त, हिँड्दै पाल्नु हुँदाखेरि चाहिँ अनि अगाडि चाहिँ अगाडिको पानी चाहिँ पिउने पानी राख्नुभएको अरे, किनभने अब टाढाबाट यात्रा गर्दै आउँदै तिर्खा लाग्छ नि त पिउने पानी। अनि दोस्रोमा चाहिँ अब बुद्ध त हिँड्दै आउँदाखेरि त खुट्टामा अब पुरा धुलो मैलो लागेको हुन्छ, पाउ धुनको लागि राखेको थियो पानी दुइटा। अनि तेस्रोमा अब पाहुनालाई फुल चढाएर स्वागत गर्नु पऱ्यो नि त, अनि हामीले फुल, अनि त्यसपछि त्यो ठाउँलाई अब धुप बालेर सुगन्धित बनाउनु पऱ्यो नि त, मिठो बास्न आउने, अनि धुप चढायो। अनि त्यसपछि पाहुनालाई चाहिँ अब त्यो पाहुना बस्नुभएको ठाउँ चाहिँ उज्यालो बनाउनको लागि बत्ती चढाएको छ है। अनि त्यसपछि फेरि त्यो ठाउँमा चन्दनको बास्नाहरू छरेर एकदम पाहुनालाई सत्कार गरेको, अनि अन्तिममा भोजन खानेकुरा। अनि खानेकुरा पछि पनि एउटा हुन्छ, त्यो चाहिँ एउटा के भन्छ अब नाचगान हुन्छ नि पाहुनालाई खुसी बनाउनलाई, नाचगानहरू नृत्यहरू देखाउँछ नि, हो त्यो त्यही परम्परालाई चाहिँ अहिलेसम्म हामीले होइन अब हामी गुम्बातिर त्यहाँ बुद्ध त विराजमान हुनुहुन्छ नि त, हो त्यो स्मरण गराउनको लागि अथवा बुद्धलाई चाहिँ हामीले पूजा गरेर त्यसरी चलाउँछ। अब त्यो तपाईँले त्यो मान्छेको पुतला मान्छेको त्यो बनाएको वरिपरिदेखि सेतो छ, त्यो चाहिँ त्यही जना हो तोर्मा। अब भित्र अघि छासा भनेको अब स्तूप 100 चढाएको पुण्यले चाहिँ संसारमा प्राणीहरू सबै पुण्यको काम गरोस्, पापको काम नगरोस् भनेर चाहिँ हामीले कामना गरेको है। अनि खानेकुरा यो तोर्मा 100 चढाएकोले चाहिँ अनि संसारमा अनिकाल नलागोस् भनेर चाहिँ हामी चढाएको, त्यो पुण्यले चाहिँ अनिकाल कहिले पनि हुँदैन अरे। अनि त्यसपछि बाहिर 100 बत्ती बाल्नु भयो नि त, बत्ती किन बाल्छ भन्दाखेरि बत्तीको काम भनेको उज्यालो दिने हो नि त, र त्यो कर्मको फल भनेको त्यस्तो हो, तपाईँले उज्यालो बत्ती बालेको कारणले तपाईँको जीवनमा चाहिँ उज्यालो आउँछ अरे कि, अन्धकार भनेको चाहिँ अब जीवनमा दुःख आउने भयो, अब चाहेको काम पुरा नहुने हुन्छ नि, अब फेरि जे काम गरे पनि सफल नहुने, दुःख माथि दुःख आउने चाहिँ के हो, अन्धकार हुनु जीवनमा। उज्यालो भनेको चाहिँ तपाईँको जीवनमा सुख शान्ति, बिजनेस राम्रो, आयु पनि लामो, स्वास्थ्य पनि राम्रो, घर परिवार पनि राम्रो, सबै राम्रो हुनुको लागि चाहिँ उज्यालो चाहियो नि त। त्यही कारण तपाईँले यो बत्ती बालेको कारण चाहिँ त्यो हो खास है, यो बत्तीले के गर्छ, अन्धकारले हटाउने काम गर्छ, र यो बालेको यो पुण्यको फलले चाहिँ तपाईँको जीवनमा आउने अन्धकार हटेर जान्छ, त्यसरी हामीले मान्छ है। र अर्को चाहिँ के भन्दाखेरि अब एउटा मेन खास चाहिँ अज्ञानता भन्छ, हामी यो संसारमा किन दुःख पाइरहेको छ अज्ञानताको कारणले, हाम्रो जन्म किन यो संसारमा छ लोकमा किन जन्म हुन्छ, अज्ञानताकै कारणले जन्म हुन्छ, यो जन्मको चक्र छ नि, चक्रको सुरुमा के हो अज्ञानता, अज्ञानताबाटै सुरु हुन्छ कि, जति पनि दुःख पाउँछ अज्ञानताले दुःख पाउँछ। त्यही कारण अज्ञानता भनेको के हो भन्दाखेरि अन्धकार, थाहा नपाउनु, हो यो गऱ्यो भने यो हुन्छ, हो भोलि यो हुन्छ, पर्सि यो हुन्छ, हामीलाई थाहा हुँदैन नि त। बुद्ध चाहिँ अज्ञानताबाट पूर्ण रूपले जागिसकेको कारणले के हो, ओ यो हुन्छ त्यो हुन्छ सबै थाहा हुन्छ बुद्धलाई, हामीलाई थाहा हुँदैन, थाहा नभएको कारणले हामी दुःखी छ नि त, दुःख छ हाम्रो जीवनमा। अब त्यो हाम्रो अज्ञानतालाई हटाउनले के गर्ने भन्दाखेरि यस्तै पुण्यको कामहरू गर्ने, परिक्रमा गर्ने, ढोक गर्ने होइन, त्यसै गरेर अब के हुन्छ
अब सकियो भने घरमै बुद्धको फोटो मूर्ति स्थापना गरेर यसरी दैनिक पानीहरू चलाउने, यसले चाहिँ एउटा तपाईँहरूको जीवनमा पोजिटिभको विकास गर्छ कि। अब पुण्यको कुरा भन्दा आफ्नै ठाउँमा त त्यो विश्वास गर्ने नगर्ने कुरा हुन्छ, तर जबसम्म तपाईँले बुद्धको फोटो मूर्ति राखेर पूजा गर्नुहुन्छ त्यो माथि, अब त्यतिखेर त्यहाँ बस्नुहुन्छ, यतिकै शान्ति हुन्छ कि तपाईँ, त्यहाँ त्यस्तो वाइब्स हुन्छ अरे कि। रिस उठेको बेलामा मन्त्र जप्नु पऱ्यो, के शब्द नबोल्नु, विवाद नगर्नु, होइन। अब परिवार भनेको त त्यो हो नि त, पहिला जन्मेको कर्मले गर्दा तपाईँहरू परिवारबाट जन्मेको हो नि त, त्यो कति दिनजेल तपाईँहरू सँगै रहन्छ त्यो निश्चित छैन कि। किनभने न त अरू मान्छे किन तपाईँहरूको परिवार भएर जन्मेन, यो संसारमा तपाईँहरू मात्रै होइन अरू कति मान्छेहरू छ नि त, कति छ नि होइन, किन तिनीहरू चाहिँ तपाईँहरूको परिवार भएर जन्मेन, तपाईँहरूको परिवारमा उनीहरू किन, तपाईँहरूको परिवारकै समूहहरू किन भेट भयो, कसरी जन्मियो भन्दाखेरि सबै कर्मको सम्बन्ध छ। त्यही कारण अब कति दिन सँगै रहन्छ कुनै निश्चित छैन कि। जीवन भनेको एकदम अनित्य छ, के भन्छ, छुपुर रहेको मिताको पानीको फोका भन्दा नै अनित्य छ कि, खास सोच्यो भने अहिले छ अहिले छैन। अब अहिले हामी यहाँ सबै जम्मा भइरहेको छ, अब भोलिसम्म हामी सबैजना यहाँ हुन्छ कि हुँदैन कुनै ग्यारेन्टी छैन। त्यही कारण अब तपाईँ घर परिवार जो जो भएर जन्मिनु भएको छ, दाई हुन्छ नि, छोरा नाति बुवा आमा, अब बुहारीहरू भाउजूहरू सबै के हो, तपाईँहरूको कर्मको सम्बन्ध भएर त नजिक भयो, सँगै भयो होइन। अब जब सँगै रहन्छ अलिक मिलेर बस्नुपर्छ अरे, त्यो नचाहिँदो कुरोमा विवाद गर्ने केही छिनको पाहुना त हो हामीसँगै हुने भनेको, 20-30 वर्ष भनेको त केही पनि होइन नि, समय त एकछिन बितेर जान्छ नि। त्यही कारण सँगै रहन्छ बेलामा नचाहिँदो कुरोमा विवाद नगर्ने, एकअर्कालाई सपोर्ट गर्ने, सानो तिर्नु कुरामा रिस नगर्ने हो, त्यसरी मिलेर बस्नुपर्छ अरे हो। त्यसरी जीवनमा अनि जति सक्छ अघि भनेको जस्तो दुःखको कारण के रहेछ, हामी आफ्नै कर्मको फल रहेछ नि त, कर्मलाई शुद्ध गर्दै लाने, पुण्यको काम जति सक्छ गर्ने, दान गर्ने, त्यो पैसा गरिबहरूलाई होइन माग्न आयो भने उनीहरूले त हामीलाई अवसर दिएको हो नि त, ल दान गर है दान गर भने त, माग्ने नाम मान्छे नभए हामी कसले दान गर्ने त, उसले जेसुकै गरोस् त्यो आफ्नै कुरा आफ्नै कर्मको कुरा हो नि त। हाम्रो तर्फबाट चाहिँ सकिएको 5-10 दान गऱ्यो भने हामी गरिब हुँदैन, तर त्यो दान गरेको पुण्यको फलले चाहिँ होइन जीवनमा कहिले पनि द के भन्छ आर्थिकको अभाव हुँदैन अरे कि। जस्तै हामीले मकै त एउटा रोप्छ तर फल्दाखेरि कति धेरै फल्छ नि त, त्यस्तै हो कर्मको फल भनेको चाहिँ तपाईँले, तर त्यो कर्म पुण्यले चाहिँ तपाईँको पाप पनि सफा गर्दै, कर्म पुण्य गर्दै गयो भने तपाईँको जीवनमा उज्यालो आयो कि, उज्यालो आयो भने तपाईँको जीवनमा सबै कुरा राम्रो हुँदै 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 जान्छ। गुरु रुम्बुसीले भन्नुभएको छ नि त, तपाईँहरूले सक्यो भने नसक्यो भने एउटा घरमा एउटा भगवान्लाई मूर्ति फोटो जे भने राखेर यसरी दिनदिनै पानी चढाउनु, तपाईँको जीवन चाहिँ राम्रो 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 हुँदै सफल हुँदै जान्छ अरे कि। त्यस्तो भन्नुभएको छ नि त, पुण्य चाहिन्छ, मेन चाहिँ हामीले पुण्यमा फोकस गर्नुपर्छ, मन शुद्ध राख्ने, पुण्य गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो पाप कर्म पनि शुद्ध हुँदै जान्छ, अनि एक दिन हामी चाहिँ होइन बुद्धको ठाउँमा पुग्ने कारण पनि हुन्छ। अब बुद्धको क्षेत्र भनेको के हो त भन्दाखेरि, जन्मिनु नपर्ने, रोग लाग्नु नपर्ने, होइन बुढो हुनु नपर्ने, मर्नु नपर्ने, बगन नलाग्ने, त्यस्तो हो नि त। उहाँहरू खाना भने समाधिको खाना हो नि त, अहिले हामी जस्तो यो खाना लाउनुको लागि दिन रात दुःख गर्नुपर्ने, पसिना बगाउनु पर्ने, जति पसिना बगायो भने अझै नपुग्ने, है त्यस्तो छैनन् उहाँहरूको ठाउँमा। त्यस्तो ठाउँमा चाहिँ बुद्धको ठाउँ हो कि। त्यही कारण हामीले चाहिँ कर्मलाई विश्वास गर्नुपर्छ है। दुःख र मिहिनेत पसिना मात्रै बगाएर धनी हुने भए त यो संसार यो नेपालको बरियाहरू सबै धनी हुन्थ्यो त, कति पसिना बगाउँछ उनीहरूले दिनरात। त्यही कारण सबै आफ्नो कर्म हो। पहिला जुनीमा पुण्यको काम दानहरू राम्रो गरेको छ, पुण्य धेरै कमाएको छ भने यो जुनीमा आफै राम्रो हुँदै जान्छ, र पहिला जुनीमा पुण्य छैन भने यो जुनीमा अलिकति गाह्रो हुन्छ। तर पनि हामीले चाहिँ त्यो बुझेर चाहिँ हो, मैले पहिला जुनीमा अलिकति दान गरेको रहेनछु, त्यही कारण मलाई चाहिँ आर्थिक अभाव भइरहेको छ, कहिले पनि आर्थिक विकास हुँदैन मेरो जीवनमा भनेर चाहिँ अलिकति त्यसलाई विश्वास राखेर अलिकति पुण्यको कामहरू अब गरिबले दान गर्नेदेखि लिएर अलिअलि बुद्धको सामु हुन्छ, नेपालमा एकदम पवित्र ठाउँहरू छ नि, बौद्ध स्वयम्भू अब यही गुम्बा भयो होइन, यसो टाइम टाइम आएर यसो बदी बाल्ने, हामी चाहिँ के हो आफ्नो लागि सोच्नु हुँदैन अरे कि, संसारको सबै प्राणीहरूको लागि सोचेर चाहिँ पुण्य गर्नुपर्छ अरे। त्यो गऱ्यो भने चाहिँ तपाईँको पुण्य एउटा बदी बाले पनि त्यसको फल चाहिँ, अब यो संसारमा कतिवटा प्राणी होला तपाईँले गनेर गर्न सकिँदैन, बिलियन बिलियन छ नि, एउटा बत्ती बालेर तपाईँको मन चाहिँ ठुलो विशाल मन बनाएर सबैको लागि हो भनेर बाल्यो भने त्यति धेरै पुण्य चाहिँ तपाईँले कलेक्ट गर्छ कि, एक एउटा बत्तीले नै, एउटा पुण्यले नै। त्यस्तै गरेर अब गुम्बा परिक्रमा गर्ने त्यो पनि एकदम राम्रो हो नि त। अब इतिहासमा हेऱ्यो भने एउटा कुकुरलाई चाहिँ सुँगुरले एउटा सुँगुरलाई चाहिँ कुकुरले लखार्दै थियो अरे कि, यो सत्य घटना हो। अनि सुँगुर चाहिँ भाग्दै भाग्दै सुँगुर त डराएर भागेको हो नि त, ऊ त कहाँ परिक्रमा गर्छु भने गएको होइन नि, तर डरले भागेको नि त आफ्नो ज्यान बचाउनलाई।
अनि बाघेले चाहिँ घुमेर घुमेर एउटा छोडिदिनुको चाहिँ एउटा यस्तो भएको चाहिँ एक परिक्रमा भएछ कि सुँगुर बाग्दा भएको थियो, कुकुर पनि परिक्रमा गर्यो, त्यसको पुण्यले अर्को जुनीमा दुइटै मानिस मानिसको जुनी भएर कि त्यस्तो हुन्छ। अनि एउटा ठाउँमा चाहिँ एउटा सानो यस्तो भयो कि त्यो भनेको चाहिँ यस्तो भएको थियो, अनि पानी परेछ यसरी, पानी पर्दाखेरि चाहिँ त्यो वरिपरि पानी पुरा जमेछ नि त, अनि पानी जमेको बेला पानीहरू त्यसरी घुम्दै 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 गयो कि पानीहरू यसरी घुम्दै जाँदाखेरि कमिलोहरू थुप्रो बगाएछ अरे कि त्यो पानीमा, अनि कमिलोहरू बगाउँदा पानीले बगाउँदाखेरि रुखको पाततिर कहाँ कहाँ समातिर बस्छ नि, अनि रुखको पात पनि बगाउँदै लगाउँदाखेरि चाहिँ एकचोटि परिक्रमा भयो अरे कि त्यो, त्यसको फलले पछिको जुनीमा त्यो सबै कमिलोहरू चाहिँ अनि मानवको जुनी पायो अरे कि, पशु लोकबाट मानवको जुनी लिने भनौँ त एकदम अहोभाग्यको कुरा हो, धेरै गाह्रो हो नि त, तर पनि अब कहिले कहिले बाई मिस्टेक दि भनौँ न उनीहरूको अब अहोभाग्य भनौँ त्यसरी हुँदाखेरि चाहिँ उनीहरूले मानवको जुनी पाउँछ, जस्तै बुद्धको वचनहरू सुन्ने धर्मदेशनाहरू सुन्ने हो त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। अब यो पूजा चाहिँ अनि त्यसरी सुरु भएको है, बुद्धले चाहिँ देवताको राजा इन्द्रलाई गरिदिएको यो पूजा सुरुमा, अनि हातको औँलामा चारवटा महरलाई बोलाएर अनि सम्पूर्ण कुराहरू दान गरेको छ है, 100 बत्ती 100 स्तूपा त्यहाँबाट खानेकुराहरू पिण्ड अनि बाहिरबाट चाहिँ यो रातो रातो बनाएको छ नि त्यसमा चाहिँ फेरि पुतला छ मानिसहरूको, त्यो चाहिँ के भन्दाखेरि हामी लगायत हाम्रो परिवार लगायत संसारको सबै प्राणीहरूको पनि दशाग्रह काटोस् भनेर चाहिँ हामीले यो बनाएको यो बाहिरबाट, अनि त्यो माराहरूलाई चाहिँ दान गरेको यो है चारवटा मारलाई, अनि दान गरेपछि अनि चारवटा मार तृप्त भएर अनि तपाईँ एउटा ग्रहण लागेको हुन्छ नि तपाईँको जीवनमा एउटा सङ्कट बनाएको हुन्छ एउटा बाधा बनाइरहेको हुन्छ हो त्यो चाहिँ हटेर गएपछि अनि तपाईँको देवताको राजा इन्द्रलाई पनि त्यस्तै भयो कि बुद्धले यो पूजा गरी लगतै अनि के भन्छ यो घाममा चाहिँ बादल हटेको जस्तो तुरुन्तै अनि देवताको राजा इन्द्र निको भएर पहिलाको भन्दा उज्जवल तेजस्वी भयो, अनि त्यसपछि देवताको राजा इन्द्रको नाम चाहिँ हामीले चो भाषाबाट के भन्छ ग्याजिन भन्छ, हामीले ग्याजिन ग्याजिन भनेको त 100 दान गरेको भन्नु त 100 यो पूजा त्यतिखेर उहाँले दान गरेर चाहिँ अनि बुद्धले चाहिँ पूजा आयोजना गरिदिएको हुनु बुद्धले चाहिँ पूजा गरिदिनु भएको, अनि त्यही कारण यो बुद्धको पूजा अहिलेसम्म पनि के भन्छ ताजा छ यसको आशीर्वाद, बुद्धको वचन सत्य हो नि त, यो छलोकको प्राणीहरू बुद्धको वचनले नमान्ने कोही पनि छैन अरे कि, किन बुद्धको वचन भनेको सत्य हो, वस्तुको स्वभावले जस्तोले तस्तो चिनाउन सक्ने चाहिँ बुद्धको वचन, रियालिटी देखाउने चाहिँ बुद्धको वचन, हाम्रो जीवनमा चाहिँ कसरी जिउने जीवन जिउने कला सिकाउने चाहिँ बुद्धको वचन हो नि त, बुद्धको वचन सुनेर बुद्धको शिक्षा दिशा लिएर हाम्रो जीवनमा अगाडि बढ्यो भने चाहिँ जीवन जिउन सजिलो हुन्छ अरे कि, अब भन्छ नि दुःखमा नआतिनु सुखमा नमातिनु त्यही हो नि त, कर्मलाई आफ्नै कर्मलाई विश्वास गर्नु अरूलाई दोष नदिनु, अरू धर्म जस्तो दुःख पायो भने भगवान्लाई मर्दै गरी गाली गर्ने सुख पायो भने चाहिँ भगवान्ले साबासी दिने त्यस्तो होइन नि त, सबै भगवान्ले बनाउने भयो त अनि भगवान् त अनि के भन्छ पश्चात भयो नि त, कोही गरिब बनाइदिने कोही लुलो लङ्गडा बनाइदिने होइन कोही चाहिँ एकदम सम्पन्न बनाइदिने किन बनाएको त भगवान्ले पश्चात भयो नि त्यस्तो गन्थाले अन्त, त्यही कारण त्यो भगवान्को हातमा छैन सबै आफ्नै कर्ममा छ, त्यही कारण अब राम्रो कर्म गर्नु राम्रो हुन्छ हाम्रो जीवनमा होइन, त्यही कारण हिजोको दिनमा के भयो त्यसको बारेमा धेरै कल्पना नगर्नुहरू कि त्यो कुरा बितिसक्यो त्यो फर्केर आउँदैन, अब भविष्यमा के हुने त्यसको बारेमा धेरै कल्पना पनि गर्नु हुँदैन अरे, हामी चाहिँ वर्तमान क्षणमा जिउनुपर्छ अरे मानिस चाहिँ, हामीसँग भएको समय भनेको वर्तमानको समय मात्रै हो, राम्रो काम गर्ने राम्रो कर्म गर्ने मनलाई शान्त राख्ने बुद्धलाई आस्था गर्ने होइन परिवार मिलेर बस्ने सकेको मेहनत गर्ने समय खेर नपाल्ने, भोलि भनेको चाहिँ के हो भविष्य भनेको चाहिँ आजको फल हो नि त वर्तमानको फल, वर्तमानमा राम्रो गरेपछि भविष्य राम्रो हुन्छ नि, अनि मेन चाहिँ जग चाहिँ अलिकति धर्मकर्ममा आस्था राखेर जीवन अगाडि बढ्यो भने चाहिँ हाम्रो जीवन चाहिँ सफल हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्न यो पूजा त्यही हो, अब यो बुद्धको वचन एकदम पवित्र पूजा हो, यसले चाहिँ तपाईँहरूको नकाट्ने दशाग्रह केही पनि छैन, यो पूजा यस्तो शक्तिशाली पूजा हो जस्तो दशाग्रह पनि काट्छ यसले, अब तपाईँहरूको आमा भित्र जानुभयो त्यो बेलामा पनि अब खास त मान्छे भित्र गयो भने राम्रोसँग त्यो ज्योतिष शास्त्रबाट हेराएर पूजा गर्नुपर्ने हुन्छ, राम्रो नराम्रो बार नराम्रो नक्षत्रमा बित्यो भने चाहिँ त्यसको दशाग्रह चाहिँ नराम्रोसँग गर्म गाडेर बस्दो रहेछ नि त, अनि त्यो गाडेर बसेपछि अनि गर्म नराम्रो हुने अशान्ति हुने कहिले पनि काम सफल नहुने त्यस्तो बस्दो रहेछ नराम्रोसँग टाँसेर बसेको जस्तो है, अब त्यो बेलामा नभए पनि अब अहिले तपाईँहरूले यस्तो यो पूजाको आयोजना गरेर यसरी गरिदिएको छ, यसले पनि अब यसले यो पूजाले अब सबै सफा गर्छ दशाग्रह कर्मको ऋणदेखि लिएर मनमा अशान्ति शरीरमा रोग हुन्छ नि जति पनि तपाईँहरूको जीवनमा दशाग्रह छ सबै लान्छ, अनि अहिले तपाईँहरूले त्यो बनाउनु पनि पिठो हो त्यो पनि यसो मनसाएर आफ्नो दशाग्रह रोग बिमार के छ सबै अब योबाट यसमा चाहिँ मैले पठाएको छु दान गरेको छु भनेर पठाउने, अनि त्यहाँ
अहिले तपाईँको अब बाहिर भएको बहिनीहरू कोही छ होइन, विदेशमा उनीहरूको पनि फोटो राखेर मोबाइलमा फोटोमा यसरी मन्साउने कि मन्साएर त्यहाँ हाल्ने, अहिले त्यो क्वान्टीहरू मन्साउँछ नि त्यो बेलामा पनि यस्तो आफ्नो शरीरको रोग बिमार मनको अशान्ति के छ यसरी भावना गरेर सङ्कल्प गरेर चाहिँ सबै मैले मन्साउँदैछु, मन्साउनु भनेको अब सफा गरेर पठायो भन्ने कुरा हो नि त, अनि त्यसरी आज दान गरेर अनि त्यो चाहिँ हामीले त्यो मेन त्यो पुतला चाहिँ बाहिर पठाउँछ अनि त्यसले चाहिँ सबै तपाईँको दशग्रह लगेर जाने हो। पहिला सत्ययुगमा चाहिँ लामाहरूले पूजा गरेर लास्टमा त्यो पिठोको मान्छे पनि उठेर हिँडेर जान्छ अरे कि लास्टमा अन्तिममा, त्यस्तो शक्ति हुन्छ सत्ययुगमा तपाईँहरूको दशग्रह सबै अब उसले बोकेर जान्छ त्यो पिठोको मान्छेले। त्यही भएर अब चार पाँचवटा मारलाई चाहिँ बुझाएको उसले चाहिँ दान गरेको, अब लगेर जाउँ मेन जजमानलाई चाहिँ छोडिदेऊ होइन, तिमीले तृप्त भएर जाऊ सबै शान्त भएर जाऊ भने अनि त्यसरी मनसाएर पठाउने हो है। ल अब अहिले हामीले पूजा गर्छ होइन, गन्डी बजाउँदाखेरि चाहिँ तपाईँहरूले त्यहाँ चाम के छ नि त्यो क्वान्टी चाहिँ यसरी यसरी मनसाएर त्यहाँ हाल्नु न भावना गरेर है, आफ्नो लगायत संसारको सबै प्राणीहरूको बहिनीहरूको पनि फोटोमा यस्तो मनसाएर हाल्नु त्यहाँ। ल भयो सुनाउँदै थाम्दै के गर्न चाहिँ बलौँ ठोका यसै बेचौँ ल्याउँदो नम्दो रहेछ।